टासिदलेक नमस्कार भन्न चाहन्छु। अब हुन त मेरो बारेमा राजेन्द्र सरले धेरै नै भन्नुभयो। त्यस्तो गरेर खासै म त्यस्तो विद्वान त्यस्तो त के होइन। तर पनि अब आफूले अब Recording in progress. विगत कही वर्ष मैले अब यसरी अध्ययन गरे पनि गरि पनि रहेछु अहिलेसम्म। त्यस मार्फत मैले 2-4 शब्द के जाने त भन्दाखेरि त्यो चिजहरू चाहिँ म हजुरहरूको सामु हैन मात्र नभएर मैले विगत पनि म अहिले घुममा बस्छु हैन, यहाँ पनि धेरै आनिलाहरूलाई चाहिँ मैले चाहिँ अब सिकाइरहेको पनि छु र त्यसै गरेर चाहिँ यसरी नै अब अहिलेको हाम्रो स्थिति त्यसरी जुम मार्फत, किनकि अब अहिले त हामी प्रत्यक्ष भेट्न गाह्रो भए तापनि जुम मार्फत नै भए पनि मैले चाहिँ यसरी प्रवचनहरू चाहिँ मैले जानेको केही ज्ञान लिएको 2-4 शब्द चाहिँ बाँड्ने चाहिँ सधैँ प्रयास नै गरिरहेको छु। र यसपालि पनि राजेन्द्र सर मार्फत हजुरहरूलाई त्यसरी 2-4 शब्द राखिदिन अनुरोध गरेको मलाई पनि धेरै खुसी लाग्यो कि हजुरहरूसँग भेट भयो। हजुरहरूलाई मेरो केही मनमा लागेको अथवा आफूले केही जानेको चिजहरू बाँड्न पाउँदा मलाई पनि साह्रै खुसी लागेको छ। त्यसैले तपाईहरु चाहिँ सबैलाई धन्यवाद भन्न चाहन्छु। र मेरो आजको चर्चा गर्ने विषय हजुरहरूलाई थाहा नै छ हैन, दुःख सत्य र त्यसबाट चाहिँ कसरी हामी मुक्त हुने, भगवान बुद्धको वचन के थियो भन्ने बारेमा है त। त्यही भएर अब हामीले सधैँ यसरी पाठ पूजा प्रवचन गर्नु अगाडि हामीले सधैँ त्रिरत्नपट्टि शरणगमन गएर उहाँको आशीर्वाद लिएर नै हामीले सुरु गर्ने त्यसरी गर्छौँ हामीले। तर अब अहिले हामीले यो त्रिरत्नपट्टि हामी सबैले चाहिँ शरणगमन हामीले गइसक्यौँ हैन। त्यही भएर अब हामीले गर्न त गर्छौँ, तर यसको पनि एउटा अर्थ थाहा हुनुपर्छ किन गरेको हामीले हैन। जहिले पनि केही पाठ पूजा अथवा केही कुशल कर्महरू गर्दा हामीले साङ्गे सदाउ भनिहाल्छौँ हैन। हामीले है बुद्ध धर्म सङ्घप्रति हामी शरण गइहाल्छौँ। त्यो किन त भन्दाखेरि त्यसको पनि अर्थहरू अथवा त्यो किन भन्ने त्यसको के महत्त्व छ त भन्ने बारेमा चाहिँ हामीले त्यो पनि जान्नुपर्छ है। तर म आज यो विषयमा चाहिँ म चर्चा गर्दिनँ, किनकि दुःख सत्य मेरो आजको चर्चा गर्ने विषय हजुरहरूलाई जानकारी पाए जस्तै दुःख सत्यको बारेमा है। त्यही भएर चाहिँ यो कुराहरू पनि तपाईँहरूले जानिराख्नुहोस्, तपाईँहरूले गरिराख्नु भएछ हैन। खुसी लाग्यो मलाई पनि हैन। यो धेरै आवश्यकता पनि छ, हामीले गर्नै पर्ने हैन। हामीले बुद्ध भगवान अथवा हामीले अब बुद्ध धर्म सङ्घ भन्छ, जस्तै टिबेटनमा हामीले चाहिँ साङ्गे छे गेन्देन भन्छ, उहाँहरू नै हुनुहुन्छ है हाम्रो चाहिँ सारण्यहरू, जुन हामीलाई यो दुःख संसारबाट मुक्त देखाउने हैन, मुक्त दिलाउने चाहिँ उहाँहरू नै हुन्छ। त्यही भएर चाहिँ हामीले सधैँ उहाँहरूप्रति चाहिँ हामीले चाहिँ झोक लिएर अथवा आशीर्वाद लिएर हैन, उहाँहरूप्रति चाहिँ हाम्रो के भन्छ अब हाम्रो सारण्य भनेको त उहाँहरू भएको कारणले सधैँ हामीले चाहिँ यी कुराहरू चाहिँ हामीले जानिराख्नुपर्छ र हामीले आफ्नो अभ्यासमा पनि यो भइराख्नुपर्छ है। जस्तै आज पनि तपाईँहरूले सर्वप्रथम यो गरिहाल्नु भयो, मलाई पनि धेरै खुसी लाग्यो हैन। यसरी नै गरिराख्नु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। तर आज मेरो विषय चाहिँ अब दुःख सत्य। मानौँ न हैन, हामी सबैलाई कति दुःख छ हामी हैन। अब भगवान बुद्धको सिद्धान्त भनौँ हैन, उहाँले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि हामीले जोवा रिक डुक भनिन्छ टिबेटनमा है। जोवा रिक डुक भनेको अर्थ हो कि छ लोक भन्नु है, छ लोक। जस्तै अहिले हामी कहाँ छ त, हामी मानवता भएर जन्मेका छौँ हैन। हाम्रो लोक हो मनुष्य लोक है। त्यसै गरेर छ लोक छ। अब अहिले हामीले चाल पाएको चाहिँ जस्तै अब पशु लोक भनौँ न हैन। पशुहरू विभिन्न किसिमका पशुहरू पक्षीहरू धेरै छन्, त्यो हामीले आफ्नो आँखाले देख्न सक्ने हैन, सुन्न सक्ने बुझ्न सक्नेको लोक छ पशु लोक है। त्यसै गरेर अब हामीले सुनेका रहेका तर हामीले आफ्नो जुन हाम्रो यो आँखा छ त्यसले हामीले देख्न नसक्ने हैन चाहिँ अब हामीले अर्को लोकको कुरा गर्दाखेरि सबैभन्दा अब दुःखको लोक भनौँ न, सबैभन्दा दुःख धेरै भएको लोक चाहिँ हामीले अहिले टिबेटनमा हामीले न्याल्वा भन्छ नरक लोक है। सबैभन्दा एकदमै दुःख एकदमै कठिनाइ है नरक लोक। त्यो माथि आएर प्रेत लोक है, दुईटा लोक भयो है। हुन त यो कुराहरू तपाईँहरूले सुनिरहेको बुझिरहेको पनि होला, तर पनि मेरो यो विषयवस्तुसँग यो कुराहरू पनि आधारित छ। त्यही भएर फेरि म यसलाई तपाईँहरूलाई फेरि भन्न गइरहेछु है त है। सबैभन्दा तल नरक लोक, त्यसमाथि प्रेत लोक, त्यसमाथि पशु लोक। यो तीन लोकमा असाध्य दुःख भएको कारणले हामीले दुर्गति भन्छ
है, एकदमै धेरै दुःखहरू। हुन त अहिले मनुष्य लोकमा हामीलाई आफूलाई बुझ्ने हो भने पनि धेरै दुःख कष्ट छ होइन। नचाहँदा पनि हामीले धेरै दुःखहरू हामीले बोकिराख्नु परेको छ होइन। तर पनि मनुष्य लोक अथवा सुगति लोकको दुःख हेऱ्यो भने त्यहाँ चाहिँ धेरै नै, त्यही भएर हामी दुर्गति भनिन्छ यो 3 लोकलाई। र सुगति लोकमा आएर चाहिँ मनुष्य लोक है, त्यो माथि गएर चाहिँ हामीले अब देवलोक पनि भन्छ अथवा असुर लोक पनि भन्छौँ है। त्यो माथि देवलोक गरेर जम्मा 6 लोक है त है, 6 लोक मानिन्छ। र अब हामी अहिले हामी आफैलाई कल्पना गरिन अब अथवा हामीले बुझेन, अहिले त हामी मान्छे भएर मनुष्य भएर हामी जन्मेका छौँ, त्यही भएर हाम्रो लोक हो मनुष्य लोक। हुन त यो 6 लोक जहाँ भए पनि, जता जन्मे पनि दुःखले त अल्झिरहेका नै छौँ, पिडालिरहेका छ। तर त्यसमा अलिकति फरक ढङ्गले होइन, जहाँ जन्मे पनि हामीले दुःखले चाहिँ हामीले छोडेको हुँदैन कि हामी, किनकि हामीले जुन दुःखको सारहरू छ अथवा दुःखको बिउहरू छ त्यहीबाट नै हामी त्यहाँ चाहिँ जन्मेको भनौँ अथवा त्यसको फल फलेको भनौँ न होइन। हो त्यसरी चाहिँ हामी जन्मेका हुन्छौँ है। अब अहिले त हामी मनुष्य लोकमा जन्मिन्छ, मानिस भएर जन्मे, किनकि हामीले यो कर्म हेतु फलको कुरा गर्ने हो भने हामीले पहिला हाम्रो पूर्ण जन्ममा होइन, पूर्व जन्ममा चाहिँ अब हामीले मनुष्य लोकमा नै जन्मिनेको एउटा हामीले चाहिँ हेतु भनौँ न होइन, कारणवश चाहिँ हामी अहिले पशु लोकमा हामी जन्मेनौँ होइन, हामी मनुष्य लोकमा जन्म्यौँ। त्यसो गरेर अहिले पशुमा हेऱ्यो भने अगन्ती होइन चाहिँ पशुहरू छन् है। त्यही भएर यो 6 लोकमा हामीले त मान्छौँ हामी मर्छौँ होइन, मरेर सक्ने होइन नि त होइन। हाम्रो आत्मा त त्यही नै हो, हाम्रो शरीरको अब हामीले मर्यो भनेर एउटा हामीले ट्याग अथवा नाम दिन्छौँ त, यो मान्छे त मर्यो अथवा यो पशु मर्यो मारियो जस्तो कुरा हामीले चाहिँ भन्छौँ। तर यो वास्तविकमा यो चाहिँ एउटा तोकिएको जस्तो मात्र हो कि होइन। हाम्रो जुन यो शरीर र हाम्रो आत्मा चाहिँ छुटेर जान्छ नि त होइन। त्यो अब त्यो शरीरलाई जलाइन्छ अथवा गाडिन्छ अथवा हामीले केही नै गरिन्छ, त्यो हाम्रो सास रोकेर होइन। अनि हाम्रो त्यो शरीर र हाम्रो त्यो आत्मा छुट्नेलाई मात्रै हामीले त्यसलाई चाहिँ मरेको भनेर चाहिँ हामीले त्यसलाई चाहिँ यसरी चाहिँ उल्लेख नाम त्यसरी दिइन्छ नि त। वास्तविकमा त हामी त्यो मरेर सक्ने होइन नि त होइन। त्यो पछि फेरि हाम्रो चाहिँ अब भव भनौँ न, हामीले टिबेटमा शिव भनिन्छ है, भव। जसमा हामी अब जुन हाम्रो मरण छ नि त है, हाम्रो मर्नेको अब जुन हाम्रो अब हाम्रो त्यो सास जब टुटेर अब जुन हामी शरीर अलग हुने क्रमलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ टिबेटनबाट हाम्रो यसलाई छिसी भनिन्छ। छि भनेको मर्नु हो, शिव भनेको भाव, छिसी भाव, मृत्यु भाव भनेर चाहिँ हामीले त्यसलाई त्यो नाम दिन्छ। त त्यो मृत्यु भावपछि के हुन्छ त, अब हामी कथा सक्यो हाम्रो, अब सकेर गयो, मरेर गयो भन्दाखेरि त्यो कहिले पनि सकेको हुँदैन, किनकि हाम्रो आत्मा कहिल्यै मर्दैन होइन। शरीर पो हामीले छोडेर जान्छौँ, तर आत्मा कहाँ हुन्छ त भन्दा त्यो बिचमा चाहिँ अनि अन्तर्भावमा, जस टिबेटमा हामीले भर्दो भनिन्छ है। त्यही भएर हामीले अहिले 49 दिनसम्म पूजा गर्ने, झ्याङबर गर्ने, मलम गर्ने अथवा घेवा गर्ने जस्ता हामीले धेरै कार्यहरू गरिन्छ नि त है, घेवाहरू त्यही गरेर, किनकि त्यति बेलासम्म चाहिँ हाम्रो चाहिँ यो 49 दिनसम्म चाहिँ भर्दोमा अन्तर्भाव त्यहाँ हुन्छ भनेर चाहिँ हामीले त्यहाँ पनि हामीलाई धेरै कठिनाइहरू गरी धेरै दुःखहरू चाहिँ पोख्नुपर्छ भनेर चाहिँ यसरी चाहिँ सूत्रभित्र शास्त्रभित्र त्यसरी उल्लेख छ होइन। अन्तर्भावमा जति नै हामी रह्यो पनि 49 दिनसम्म है, त्यो पछि फेरि हाम्रो जन्म हुन्छ कता न कता होइन। त्यो कसरी भन्दाखेरि अब हाम्रो आफ्नो खुसी हुँदैन कि म यहाँ जन्मिन्छु यहाँ जन्मिँदैन भनेर, हाम्रो आफ्नो खुसी हुँदैन। त्यो चाहिँ हाम्रो के त भन्दाखेरि आफ्नो कर्मको फल अनुसारले है, आफ्नो कर्मको फल अनुसारले जन्मिने हो। त्यति त्यो जहाँ हामी जन्मिन्छ नि, जहाँ अब एउटा कुनै न कुनैको आमाको कोखमा अब त्यति बेला अब हाम्रो आत्मा चाहिँ गएर अन्तर्भावबाट आत्मा गएर कोखमा होइन, हो त्यो कोखमा गएको एउटा समयलाई चाहिँ हामीले के भनिन्छ, टिबेटनमा हामीले एउटा केसी भनिन्छ, के भनेको जन्मिनु हो कि है। त्यो भन्दा त्यसलाई चाहिँ हामीले जन्म भव अथवा उत्पत्ति भव भनिन्छ है त। अब यसरी नै हाम्रो क्रमशः चल्दै जान्छ है। हामीलाई त लाग्छ मरेर सक्यो कि होइन, जलेर गयो सिद्धेर गयो जस्तो एउटा फर्म चाहिँ हामीले रूप चाहिँ त्यस्तो देखिन्छ नि, तर हाम्रो आत्मा कहिले पनि मरेको हुँदैन। आत्मा यसरी नै कयौँ दुनियाँ हाम्रो यसरी नै घुमिरहेको छ। त हामी सधैँ मनुष्य भएर मात्रै जन्मिन्छ त भन्दै त्यो पनि होइन, अहिले पो जन्मियो
हैन हामी मनुष्य भएर है कयौं संख्या जनावर तर अब हामीले देखेको मानौँ न अघि मैले भनेको छलोकको कुरा गर्यौँ हामीले हैन छलोकभित्र कुनै लोक त अब हामीले सुनेको भएर अब त्यति विश्वास होला नहोला हैन तर पनि जुन पशु लोकमा हामीले एकचोटि याद गरौँ न हैन त्यो पशु लोकमा अगन्ती पशुहरू हैन जनावरहरू छन् त हामी त्यहाँ मात्रै हामी जन्मिन सक्छौँ तर हामी अहिलेको हालमा हामी त्यहाँ जन्मिनु हामी मनुष्य भएर जन्मियौँ किनकि हामीले त्यही अनुसारको चाहिँ अब के भनौँ कर्म हेतु है हामीले त्यस्तो कारणहरू हामीले जुटाएको कारणले अहिले हामी यसरी मनुष्य लोकमा जन्म्यौँ हैन त मनुष्य लोकमा त जन्म्यौँ तर हामी आफूलाई पनि निहालेर हेर्दाखेरि अनगन्ती दुःखहरू पनि छ नि त हैन है तर जस्तै दुर्गति लोकको कुरा गर्ने हो भने त हामीहरूले धेरै नै सुख भने पनि मिल्छ हैन किनकि त्यहाँ त एक पल पनि एक सास लिन पनि सक्दैनौँ भन्छ कि धेरै दुःखहरू भएको कारणले सुखको सास एक पल पनि छैन त्यसरी चाहिँ सूत्रभित्र अथवा शास्त्रभित्र त्यसरी चाहिँ उल्लेख गर्नुभएको छ है त्यो भएर चाहिँ अब हाम्रो दुःखको कुरा आयो हैन त्यो भएर चाहिँ हामी भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि अब यो दुःख भन्दाखेरि चाहिँ अब छलोकको कुरा गरौँ छलोक जहाँ जन्मे पनि दुःख नै हो है र मनुष्य लोकको कुरा गर्दा अब अहिले हामी मनुष्य लोकमा छौँ हैन गर्दाखेरि चाहिँ अब हुन त मनुष्य लोकमा पनि एकदम अगन्ती दुःखहरू छ तर पनि हामीले समग्रमा भन्ने हो कि 4 अथवा 8 वटा दुःखमा चाहिँ समेटेर चाहिँ भन्नुभएको छ 4 राख्दाखेरि चाहिँ के राख्छ त भन्दा टिबेटनमा भन्दाखेरि हामीले के गा ना छि भनिन्छ के हो भनेको जन्मिनु नै दुःख हो चाहिँ है हामी जन्मिँदा पनि धेरै दुःख जन्मिने नै हाम्रो दुःख हो र गएर गावा भनेको वृद्ध भएर उमेर ठल्किँदै गयो हैन अहिले हामी आफूलाई पनि थाहा हुन्छ हैन उमेर जाँदै गएपछि अब वृद्ध बुढाबुढी भएपछि अब त्यो अनुसारले आफ्नो किसिमको गाह्रोहरूपनाहरू हैन दुःखहरू आइपरिहाल्छ है त्यो नै दुःख हो है हामीले चाहिँ टिबेटनमा चाहिँ गेवा भन्छ गेवा भनेको बुढेसकाल लाग्नु है त वृद्ध हुनु त्यो पनि हाम्रो दुःख हो गर्दाखेरि नवा भन्छ न भनेको दुःख बिमार अब अहिले मानौँ न हामी सानो सानो रोग अथवा ठुलै रोग लाग्दा हामीलाई कति गाह्रो हुन्छ नवा टिबेटनमा चाहिँ नवा भन्छ बिमारीलाई अथवा रोग व्याधिहरूलाई है त छिवा त भन्नै परेन मरण दुःख त हामी मर्न कसलाई त खुसी हुन्छ हैन सबै मर्नलाई त त्यति डर हुन्छ किनकि त्यसमा धेरै गाह्रो छ धेरै दुःख छ त्यही भएर हामीलाई मर्छ भन्ने बित्तिकै झृङ्ग हुन्छ नि हाम्रो आँगन शृङ्ग हुन्छ नि हामीलाई मरणको कुरा सुन्ने बित्तिकै होइन हो किनकि त्यो धेरै दुःख भएको कारणले है त हाम्रो मनुष्य लोकमा पनि यी दुःख हामी सबैलाई आइन्छ होइन हामीले बिर्सेको मात्र हो कि जस्तै हाम्रो अब केवा नै दुःख भन्नुभएको छ जन्मिने जन्म दुःख भन्नुभएको छ तर हामीले जन्मिँदा त के दुःख पाएरौँ जस्तो पनि लाग्छ नि त हामीले बिर्सेको मात्रै हो कि हाम्रो यो अकुशल कर्म हामीमा धेरै क्लेशहरू भएको कारणले हामीले त्यति यादै हुँदैन कि हामीलाई पीडा चाहिँ त्यति हुन्छ तर त्यति याद पनि हुँदैन त्यति चिन्न पनि सकिँदैन कि हाम्रो चाहिँ एउटा के भनौँ स्वरूप चाहिँ के मनुष्यको चाहिँ एउटा स्वभाव चाहिँ त्यस्तो छ कि एकदम बिर्सिहाल्ने है त्यस्तो छ त्यो भएर है त्यही भएर चाहिँ अब 4 दुःख राख्दाखेरि चाहिँ यसरी राख्नुहुन्छ र कहिले चाहिँ हामीले कुनै शास्त्रहरूभित्र 8 वटा दुःख पनि राख्नु भएको छ 8 वटा दुःख राख्दा चाहिँ यो 4 वटा त भइहाल्यो मूल्य 4 वटा है त्यसमाथि चाहिँ हामीले चाहेको चिजहरू है आफूले चाहेको चिजहरू हामीलाई नपाउनु दुःख है हामीले सोचेको चाहेको हैन हामीले केही इच्छा राखेको चिजहरू चाहिँ इच्छा राखेको अनुसारले त्यो पुरा नहुनु त्यसलाई पनि दुःख र हामीले नचाहँदा नचाहिँदा पनि त्यो चिजहरू बोक्नु पर्ने त्यो चिजहरू हामीमा आइपर्ने त्यो पनि दुःख यिनीहरू त अब एकदमै सामान्य कुराहरू हो नि त हामी सबै जसलाई पनि आइलाग्ने आइपर्ने हैन बोकिराख्नु पर्ने दुःखहरू हैन त्यसै गरेर आफ्नो एकदम प्रियहरूसँग टाढिनु पर्ने दुःख हामीलाई त लाग्छ नि आफ्नो प्रियहरूसँग सधैँ होस् 1 सेकेन्डको लागि पनि छुट्न नपरोस् भन्ने लाग्छ तर तिनीहरूसँग चाहँदा पनि हामी छुट्नु पर्छ त्यो पनि दुःख र अप्रियहरूसँग यो त मलाई साह्रै नै मन पर्दैन योसँग त कहिले मेरो भेट नहोस् सँगै बस्नै नपरोस् त अप्रियहरूसँग पनि हाम्रो मिलन हुने त्यो पनि दुःख गरेर 4 दुःख अथवा 8 दुःख यो त एकदम समग्रमा बनेको हो कि सानो हैन छेनको दुःखलाई सम्झ्यो भने त हामीले एक दिन भरिको बिहान उठेर राति नसुतुम जेलको पीडा दुःख मात्र हामी याद गर्ने हो भने पनि सायद अगन्ती जस्तो नै हुन्छ हामीलाई है त्यस्तो तर अब यो चाहिँ एकदमै समग्रमा गनेका दुःखहरू है त यो सबै हामी सबैलाई छ
सबैलाई भइरहेको छ। त्यो पनि छानछानमा चाहिँ फरक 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 किसिमको ढङ्गले फरक फरक कारणवशले हामीलाई चाहिँ पिरालिरहेको छौँ हामीलाई होइन। त्यो भएर चाहिँ हामीलाई दुःख छ। सर्वप्रथम हामीले यो दुःखहरूले चाहिँ पहिला चिन्नुपर्ने रहेछ। हामीलाई यो भएन त्यो भएन गाह्रो भयो भनेर हामीले त्यसरी के वर्णन गर्ने मात्र होइन कि राम्रोसँग हामीले यो दुःखलाई चिन्ने पहिला। त्यस कारणले भगवान बुद्धले चाहिँ जब उहाँले चाहिँ बौद्ध गयामा उहाँले जब उहाँले ज्ञान प्राप्त गर्नुभयो नि त होइन, भएपछि उहाँले 49 दिनसम्म पनि उहाँले धर्म प्रवर्तन गर्नुभएको थिएन। 49 दिनसम्म। त्यो किन त भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो बोट भाषामा हामीले भन्दाखेरि दुइजी ताबु छुसिक दालाङे सुला टेङ्ग्याङ खोर मिनुपे भन्नुभएको छ कि मैले यस्तो अमूल्यवान होइन, मैले यस्तो अमृत जल जस्तै गरेर मैले चाहिँ धर्म चाहिँ मैले चाहिँ उहाँले अब ज्ञान चाहिँ मैले प्राप्त गरेँ। तर पनि यो मैले चाहिँ जसलाई सुनाउँदा पनि त्यसले बुझ्न नै सक्दिन। त्यस कारणले म धर्म प्रवर्तन नै गर्दिन, बरु म एकातत्रमा चाहिँ ज्ञानमा बस्छु भनेर चाहिँ उहाँले 49 दिनसम्म पनि उहाँ यसरी बस्नुभएको थियो। पछि चाहिँ इन्द्र र विष्णुले चाहिँ उहाँले चाहिँ यो कुरा चाहिँ थाहा पाएपछि उहाँहरूले चाहिँ अनि किनकि उहाँहरूमा त अब अभिज्ञान हुन्छ नि त, त्यो अभिज्ञानले हेर्दा यो कुराहरू उहाँले थाहा पाएपछि होइन बुद्ध भगवान तपाईँले बुद्धता प्राप्त गरिसक्नुभयो, तपाईँले चाहिँ जसरी पनि धर्म प्रवर्तन चाहिँ गर्नै पर्छ होइन। किनकि लोकमा सबैजना अब धर्म नजानेको कारण अथवा कारणले चाहिँ भ्रम पढेर चाहिँ धेरै दुःखहरू चाहिँ बोकिरहेका छौँ। त्यही भएर तपाईँले धर्म प्रवर्तन चाहिँ है गर्नै पर्छ भनेर चाहिँ उहाँलाई चाहिँ के भन्नु अब उहाँलाई भनेपछि अनि उहाँले त्यो पछि चाहिँ अब कसलाई गर्ने त मैले होइन, यो धर्म प्रवर्तन त अब गर्ने, तर मैले कसलाई गर्ने भन्दा नि उहाँले आफ्नो के भन्छ ध्यानसहित अभिज्ञानले हेर्दाखेरि चाहिँ पहिला उहाँले बुद्धता प्राप्त गर्नुभन्दा नि अगाडि चाहिँ उहाँले जुन अहिले त्यो पनि बौद्ध गएको छेउमै छ, हामी अहिले पनि त्यहाँ धर्म दर्शन गर्न जान्छौँ, धर्मस्थल नै हो। त्यहाँ चाहिँ लोटुक कावाचे भ भन्छ कि त्यो ठाउँमा पनि अहिले हामीले लोटुक कावाचे सा भन्छ। 6 वर्षसम्म चाहिँ जुन अहिले उहाँले पहिलो धर्मचक्र प्रवर्तन जहाँ उहाँले उहाँको 5 जना मित्रलाई दिनुभएको थियो नि त। अहिले सारानाथ जुन वाराणसी भन्छौँ हामी अहिले, त्यहाँ पनि हामी धर्मस्थल गर्न है धर्म दर्शन गर्न जान्छौँ हो। त्यहाँ चाहिँ त्यो उहाँको जुन साथीहरू चाहिँ त्यहाँ थियो होइन। त्यही भएर अब उहाँलाई चाहिँ म फर्स्ट पहिलो धर्म प्रवचन चाहिँ म उहाँलाई चाहिँ दिन्छु। उहाँले चाहिँ मेरो यो धर्म प्रवचन चाहिँ उहाँले बुझिन्छ भनेर उहाँले त्यो अभिज्ञान हेरेपछि उहाँले त्यो चाहिँ थाहा पाएपछि उहाँ स्वयं बौद्ध गयाबाट वाराणसी जानुभयो र वाराणसीमा उहाँको त्यो साथीहरूलाई भेटेर पहिलो धर्म प्रवर्तन चाहिँ त्यहाँ दिनुभएको। र त्यहाँ दिनुभन्दा पहिलो धर्म प्रवर्तन के थियो त भन्दाखेरि 4 आर्य सत्य है। 4 आर्य सत्य भन्दाखेरि चाहिँ अब के हो त, 4 आर्य सत्य के हो त भन्दाखेरि दुःख सत्य है, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य गरेर 4 आर्य सत्यको बारेमा चाहिँ उहाँले पहिलो धर्म प्रवर्तन उहाँले त्यहाँ दिनुभयो। र त्यति बेला पनि सबभन्दा पहिला उहाँले के दिनुभयो त भन्दा दुःख सत्य है त। त्यसरी चाहिँ हामीले पहिला किनकि अब हामीले चाहिँ धर्म गर्नु छ होइन, हामीले चाहिँ संसारको स्वरूपलाई चिन्नुपर्ने छ है। एउटा बुद्ध ज्ञान हामीले प्राप्त गर्नु छ। तर त्यो सजिलै ज्ञान प्राप्त गर्न सक्ने अथवा सजिलै त्यो कुरालाई बुझ्न सक्ने चाहिँ होइन रहेछ। त्यसलाई क्रमशः है लाइनमा गएर कि क्रमशः एउटा मार्ग चुनेर गएर बिस्तारै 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 त्यसरी चाहिँ सिक्नुपर्ने अथवा त्यो मार्गदर्शन गर्नुपर्ने भएको कारणले हामीले सर्वप्रथम पहिला चाहिँ के जान्नु जति आवश्यकता छ भन्दा दुःखलाई नै हामीले चिन्नु कि हामीले भोगिरहेका छौँ, हामी माथि परिरहेका छौँ, तर हामीले त्यसलाई खासै बुझेका छैन रहेछ। दुःख सत्य नै हामीले थाहा पाइरहेका छैन रहेछ। त्यस कारणले उहाँले पनि पहिलो धर्म प्रवर्तनमा दुःख सत्य नै हुन त 4 आर्य सत्य, 4 आर्य सत्य भित्र पनि सर्वप्रथम चाहिँ दुःख सत्य है त। त्यस्तो एकदमै अब हाम्रो एकदम बेसिक भनौँ न है, एकदमै पहिलो कदम हामीले है भगवान बुद्धको चाहिँ धर्म दर्शन गर्नलाई हामीले सबैभन्दा चाहिँ एकदमै महत्त्वपूर्ण भनौँ अथवा पहिलो कदम चाहिँ हामीले दुःखलाई चाहिँ एकदमै हामीले बुझ्नुपर्ने, त्यसको अर्थ बुझ्नुपर्ने मतलब हो कि त्यसको अर्थ जान्नुपर्ने। किनकि दुःख भनेको चिज एउटा फल हो है त।
हरेक फल कसरी फलिन्छ त भन्दाखेरि उसको आफ्नै हेतु आफ्नै कारणवश हुन्छ हैन। अहिले मानौँ न हामीले हाम्रो खेततिर हाम्रो बारीतिर हामीलाई जे रोप्न मन लाग्यो आफूलाई जे चाहेको छ हैन त्यो त हामीले पहिला त्यसलाई बिउ छोड्नु पर्ने हुन्छ नि त हैन। त्यसको बिउ छरेर त्यसलाई पानी इत्यादि चाहिँ कारणहरू जुटाएर त चाहेको जस्तो फल फल्ने हो है। बिना कारण त के पनि फलिँदैन नि हैन। हामीले केही न केही त्यहाँ जुटाउनु पर्छ नि हैन। त्यहाँ माटो घोटेर त्यो भित्र त्यसको बिउ लगाएर पानी राखेर हुन्छ कि मल राखेर हुन्छ, धेरै कामहरू हुन्छ हाम्रो है त्यहाँ। त्यति सबै चिज जुटेर त अनि त्यसको फल फल्ने हो। बल्ल पछि अब त्यो कयौँ महिना अथवा कयौँ साल लागेर त्यो पछि हामी त्यसको फल चाहिँ हामीलाई मिल्छ नि त सोचेको जस्तै गरेर। हाम्रो दुःख पनि फल नै हो है। त्यसको धेरै कारण बस्छ, धेरै हेतु प्रत्यय जुटेर नै हामीले यो अहिले हामीले बोकिरहेको दुःखहरू हैन, हामीमा आइपरिरहेको दुःखहरू, हामीले नचाहिरहेको दुःखहरू चाहिँ सबै एउटा फल, त्यसको आफ्नो कारण छ है। त्यो कारण के हो त? अब कसरी चाहिँ आइपर्यो त्यस्तो दुःख? चाहेको त होइन हामीलाई हैन, हामीले रुचि राखेको त होइन, तर पनि आइ के भन्दाखेरि यो किन त भन्दाखेरि अब त्यो बिउ कारणले चाहिँ त्यसको फल फलेको हो। त्यो बिउ के हो त भन्दाखेरि दोस्रो आर्य सत्यमा समुदय सत्य भन्नुभएको छ। त्यही भएर उहाँले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि सूत्रभित्र टिबेटन भाषामा भन्नुपर्दा दुङ्गल सेपर छा भन्नुभएको छ कि त्यसको अर्थ हो तिमीले दुःखलाई बुझ है। दुःख सेपर छा, सेप भनेको बुझ्नु, अर्थ जान्नु। तिमीले पहिला दुःखको अर्थ बुझ है। र दुःखको अर्थ बुझिसकेर दुःख एउटा फल हो भनेर थाहा पाइसकेपछि कुन्जुङ पवार छा भन्नुभएको छ दोस्रोमा टिबेटन भाषाबाट कुन्जुङ पवार छा। यसको अर्थ हो कुन्जुङ भनेको खानी, कुन्जुङ भनेको चाहिँ ढुङ्गलहरू कहाँबाट भएको हो त भन्दाखेरि कुन्जुङबाट भएको भन्दाखेरि खानी चाहिँ। त्यही भएर उसको प्रकट हुने ठाउँ अथवा उसको खानी, त्यो खानी नै खाली गरिदिएपछि त त्यो खानीबाट चाहिँ आउनेको जे जस्तै वस्तु भयो नि त्यो त नहुने नै भयो नि। त्यही भएर पहिला त्यो खानी सफा गर है। पाङ भनेको चाहिँ त्यसलाई चाहिँ त्याग गर है भनेको कि। त्यस भएर कुन्जुङ पौँड छ पाउँड छ भन्नुभएको छ, त्याग गर है भन्नुभएको छ। अब यो कुन्जुङ के हो त भन्दाखेरि अहिले हामीले अब नेपाली भाषामा हामीले समुदाय सत्य भनिन्छ नि त। र त्यसलाई सरल भाषामा भन्नु पर्दाखेरि त्यसलाई चाहिँ क्लेश र कर्म है। अब हामीले जहिले पनि भनिआएको कर्म हेतु फल भनेर कर्म त हामीले भन्छौँ। त्यो कर्ममा धेरै किसिमका कर्महरू छ हैन। त्यसमा चाहिँ अब कुशल कर्म अकुशल कर्म हैन, त्यो कर्म सबै कर्म हो, कार्य हो। कर्म भनेको एउटा कार्य नै हो है। त्यसमा तर कुशल कर्म र अकुशल कर्म र जुन हाम्रो अहिले यो दुःखको बिउ भनेर हामीले अघि कुरा गर्यौँ, हेतु भनेर कुरा गर्यौँ, प्रत्यय कुरा गर्यौँ हैन, हो त्यो नर्स अकुशल कर्महरू है। हामी जुन हामीभित्र नै छ पहिला पनि भयो, त्यसको कारणले अहिले दुःख बोक्नु भयो र अहिले पनि हामीले यही अकुशल कर्महरू फेरि हामीले अज्ञानताको कारणले है चाहिँ हामीले चाहिँ अब हामी अज्ञानता भएको कारणले हामीले यो चिजहरू त सामान्य जस्तै लाग्छ क्या हामीलाई हैन। यो रिसाइ, राग, द्वेष, मोह इत्यादि घमण्ड हुने भन्नेहरू त हामीलाई कस्तो सामान्य जस्तै लाग्छ कि। अब कसैले मलाई नराम्रो केही भन्यो भने मलाई रिस उठिहाल्छ नि भन्ने खालको हैन। केही आफूलाई मन परेपछि त्यसमा राग जागिहाल्छ नि भन्ने टाइपको हैन। त्यस्तो खालको त हामीलाई त यो त एउटा सामान्य लाग्छ नि त। त्यो सामान्य लाग्ने नै हाम्रो अज्ञानता हो कि। यही चिजहरू चाहिँ ग्यु भन्छ टिबेटनमा। ग्यु भनेको चाहिँ त्यो के भन्छ अब हेतु भनेको कि टिबेटनमा चाहिँ ग्यु भन्छ, ग्यु डे भन्छ। ग्यु भनेको चाहिँ उसको हेतु अथवा कारण भनौँ न हैन। डे भनेको डेउ भनेको चाहिँ फल भनेको हैन। त्यही भएर चाहिँ बिना कारण त केही वस्तु केही चिज पनि उत्पन्न हुँदैन नि त। त्यही भएर हाम्रो दुःख पनि बिना कारण भएको होइन। यो एक्कासी कहीँबाट एक्कासी भएको होइन, केही चिजले जुटेर भएको पनि होइन, आफ्नै कारणले। किनकि मानौँ न त अब हामी होइन, अब हामी मनुष्य लोकको मात्रै कुरा गर्ने हो भने संसारमा जति मनुष्य जति मान्छेहरू छ सबैलाई एउटै किसिमको दुःख त आइपर्दैन नि त हैन। आफ्नो ढङ्गले आफ्नो ठाउँमा पीडा फरक छ नि। पीडा त छ तर फरक ढङ्गको छ नि हैन। कसैलाई के को पीडा परिरहन्छ, कसैलाई के को पीडा परिरहन्छ
हैन कसैले के दुःख भोग्नु परिरहन्छ कसैले के दुःख जस्तै तपाईहरुमा भएको दुःख ममा हुँदैन ममा भएको दुःख तपाईहरुलाई हुँदैन तर हामी मनुष्य लोकमा भइसकेपछि त्यो जुन अघि हामीले 4 8 हैन समग्रमा राख्दा अथवा त्यति मात्र होइन त्यो त अब समग्रको कुरा मात्र हो हामीले गन्ती गर्यो भने कति नै हैन त्यो दुःखहरु सबै आफ्नो कर्मको फलहरु बुझ्नुभयो नि त्यसकारणले अब दुःख त हामीले जहिले पनि एउटा प्रार्थना गरे पनि एउटा जे गरे पनि यो त मलाई नभइदियो हुन्थ्यो यो त ममा नआइपरिन्छ पहिला म र मेरो लागि हाम्रो सोच यही हुन्छ नि हैन पहिला सबैभन्दा प्राथमिकता मलाई र बिस्तारै गएर आफन्तहरूलाई अरूलाई त ठिकै छ भन्ने टाइपको हो त्यसरी चाहिँ हामीले खाली हाम्रो सोचमा यो चीजहरु चाहिँ हुन्छ तर त्यो सोचेको अनुसारले हुँदैन कहिले पनि हुँदैन किनकि यो त बिउ छरेको फल हो नि त हामीले जस्तो बिउ छोडिसकेपछि त्यस्तै फल फल्ने त हो अब हामीले सुन्तलाको बिउ छोडे पछि गएर चाहिँ यसमा स्याउ पाके त हुन्थ्यो स्याउ फले त हुन्थ्यो भनेर त हामीले त आशा गर्ने कुरै होइन नि त आशा गर्यो भने त्यो त हामी त मूर्खता हो नि हैन जे चाहेर छोड्यो त्यो अनुसारले फल्ने नै हो नि अब हामीले त्यही चीजलाई नै अब हामीले सोच्नु सक्नु पर्यो त्यो चीजलाई अपनाउन सक्नु पर्यो नि त हैन अब सुन्तला छोडिसक्यो अब पछि स्याउ भएन भनेर हामी रिसाइराख्ने कुरा पनि आएन नहोस् भन्ने कुरा पनि आएन हैन त्यो बिउ छोडिसक्यो त्यसलाई त फल त फलिहाल्छ त्यही फल फलिहाल्छ त्यही भएर अहिले चाहिँ हामीमा दुःखहरु आइपर्छ तर हामीलाई रमाइलो त लाग्दैन दुःख लाग्छ त्यो त एकदम स्वाभाविक कुरा हो तर हामीले त्यसलाई चाहिँ एकदमै मलाई घट्यो मलाई भयो अरूलाई किन भएन भन्ने खालको हामीले त्यसलाई एउटा स्वीकार नै सक्दैनौं के हामी है मै माथि मात्र आइपरेछ जस्तै मलाई नै किन भयो भने हामी दुःख भइरहेको छ दुःख पाइरहेको छौं त्यो छ आफ्नो ठाउँमा तर त्यसलाई 1 गुना भन्दा 10 गुना हामीले लगिदिन्छौं के हाम्रो यो सोचाइले हुन्छ नि हाम्रो यो दुःखको सत्य नबुझेको कारणले हैन अब आफूले नै गरेको मैले नै गरेर त्यसको बिउ हो भन्ने त्यसको कारणवश नै यो फल फलेको रहेछ भन्ने खालको कुराहरु चाहिँ हामीले अध्ययन नभयो भने दुःख त कसैलाई चाहदैन नि त हैन त्यही भएर चाहिँ अब हामीले दुःख हुन्छ दुःख नहुने होइन हैन दुःखलाई हामीले सजिलै पनि स्वीकार्न पनि सक्दैनौं हामी दुखी हुन्छौं तर पनि हामीले यो ज्ञानहरु जुन भगवान बुद्धको यो ज्ञानहरु चाहिँ अथवा शिक्षाहरु चाहिँ हामीले लिएर कसरी चाहिँ यसलाई हामीले अलि भए पनि कम गर्ने कसरी यसलाई थोरै भए पनि स्वीकार गर्ने हामीले अब दुःख भयो भने हामीले फुल त्याग त हामी गर्न सक्दैनौं किनकि हामी पनि त सामान्य नै हौं हैन अब हामीले भन्नलाई त सजिलो छ तर त्यो व्यवहारमा ल्याउन त गाह्रो हो हैन त गाह्रो भए तापनि त्यो दुःख छ भनेर हामीले दुःखको भारी बोकेर बस्नु भन्दा त त्यसलाई कसरी हुन्छ हल्का लिन त त्यो त हामीले सिक्नु पर्यो नि है त्यो नसिक्यो भने त हामीले दुःख छ त्यसको माथि पनि थप दुःख चाहिँ हामीले बोकिरहेका हुन्छौं त्यही भएर चाहिँ अब हामीले चाहिँ अब मैले अब यताउता धेरै भन्न खोजे किनकि यो दुःख भनेको चिज चाहिँ हुन्छ हामी सबैलाई हुन्छ कहिले पनि नसोच्नु है हामीले यो अब हाम्रो सोच विचारमा त त्यो छ नि त कुनै अलिकति आनन्द ठाउँमा जाउँ त्यहाँ मलाई सुख मिल्छ अथवा मेरो परिवार सबै झम्कट हुँ त्यहाँ मलाई सुख मिल्छ अथवा मलाई धेरै पैसाहरु चाहिएको छ म धनी हुनु परेको छ त्यसलाई म सुख मिल्छ भन्ने टाइपको हाम्रो भ्रमहरु धेरै छ है सबै पैसा भयो भने सबै सुख पाइन्छ भन्ने त्यस्तो खालको हाम्रो सोचहरु छ अफकोर्स हुन्छ हामीलाई आउँछ किनकि हामी पनि त सामान्य हौं हामी पृथक जन हौं हैन हामीले त्यस्तो भूमि प्राप्त गरेको अथवा धेरै ज्ञान हासिल गरेको विद्वान त्यस्तो होइन हामी सबैजना एकदम अहिले पनि हामी एकदमै अब सामान्य नै हो नि त हैन त्यही भएर हामीले ठुलठुलो कुराहरु त हामीमा त आउँदैन हामीलाई हैन तर पनि अब मानौं न त अब हामी सोचौं अब धेरै पैसा भयो भने त सायद एकदमै सुख होला भन्ने जस्तो लाग्छ नि त हैन त्यो धेरै पैसाले सुविधा त राम्रो मिल्न सक्छ त्यो सुविधा मिल्न तर यो त्यसले चाहिँ एउटा सुख नै मिल्छ भन्ने चाहिँ हुँदैन है सुख शान्ति भन्ने हुन्छ नि त है त्यो सुविधा मिल्छ हैन त सुख शान्ति त्यसले मिलाउँछ भन्ने चाहिँ छैन तर मिल्दैन भन्ने त होइन तर हाम्रो सोच विचार अनुसार चाहिँ धेरै पैसा सम्पत्ति धन सम्पत्ति भयो भने चाहिँ एकदम सुखै सुख होला भन्ने चाहिँ होला भन्ने सोच हुन्छ नि त्यो पनि एकदमै केही ग्यारेन्टी छैन त्यस्तो हो भने चाहिँ अहिले कयौं सम्पत्तिले जुटेको मान्छे धेरै छन् त सबै सुख हुनुपर्ने तिनीहरुको मरण नै नहुनु पर्ने तिनीहरुलाई रोग व्याधि नै नहुनु पर्ने तिनीहरुलाई के दुःख नै आइ नपर्नु पर्ने तर त्यस्तो हुँदैन नि त सबैलाई आइन्छ हामी यो 6 लोकमा है 6 लोकमा भइसकेपछि यो दुःखको संसार हो यो 6 लोक नै
त्यही भएर हामी सबैलाई आइपर्छ र बस केवल हामीले के गर्न सकिन्छ त भन्दाखेरि यसको कारणहरूको अध्ययन गरेर भगवान बुद्धको धर्म दर्शन गरेर चाहिँ हामीले यसको चाहिँ दुःखको रूप दुःखको रङहरू हैन दुःखको कारणहरू चाहिँ हामीले अध्ययन गर्ने हो र हामी आफूले आफूलाई सिकाउने हो यो दुःखलाई चाहिँ स्वीकार गर्न सक्ने अपनाउन सक्ने क्षमता अथवा अब के भन्छ हामीले चाहिँ त्यस्तो क्षमता बल चाहिँ हामीमा चाहिँ आउन सक्नुपर्ने चाहिँ त्यसरी चाहिँ हामीले त्यो मार्गबाट हामीले दर्शन गर्ने मात्र हो भन्ने बाहेक त हामीले यो दुःख नै त्याग गर्छु दुःख नै हामीले नहुने बनाउने चाहिँ त्यो कारणहरू छैन अब इन केस हामीले ल म यो सबै दुःखहरू हटाउँछु भनेर हामीले आत्मबल त्यसरी आयो भने हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब यो 6 लोकबाट है यो 6 लोकबाट हामीले मोक्ष प्राप्त गर्न सक्नुपर्छ त्यो मोक्ष प्राप्त गर्यो भने हामी यो 6 लोकमा हुँदैनौँ हैन त हामीले त्यति बेला चाहिँ मोक्ष प्राप्त गरिसकेपछि कुनै दुःख व्याधिको नाम नै हुँदैन तर हामीले हैन त्यस्तो मार्गहरू दर्शन गर्न सजिलो छैन त्यसको लागि धेरै तपस्या धेरै कठिनाइ धेरै अध्ययन हैन एकदमै तपस्या एकदमै जुनीको कुराहरू आउँछ त्यसमा हैन तर अब त्यस्तो ठुलो कुरा गर्नुभन्दा अहिले हामीले हालको हाम्रो अलिकति थोरै भए पनि सुख शान्ति कसरी चाहिँ हामीले चाहिँ आफूले आफूलाई अथवा आफूले अरूलाई हैन सुख शान्ति थोरै भए पनि अब हाम्रो यो अपेक्षा नै त्यति नै राख्ने हो कि हामीले दुःख नै हटोस् दुःख नै नहोस् सबै सुख सधैँ शान्ति होस् भनेर त्यस्तो त हामीले मैले अहिले भने जस्तै मोक्ष नै प्राप्त गर्नुपर्छ र मोक्ष प्राप्त गर्नलाई हामीले सबै चिज त्याग गरेर पुरा हामी एकदमै अब तपस्यामा लागेर चाहिँ त्यस्तो एउटा गर्न सक्यो त्यस्तो एउटा मार्ग चाहिँ हामी दर्शन गर्न सक्यो भने चाहिँ त्यो एउटा चान्सेस भनौँ न हैन त्यस्तो हुन्छ तर हामीले त्यो चिज अहिले हालमा गर्न सक्दैनौँ त्यसको लागि धेरैभन्दा धेरै अध्ययन गर्नुपर्छ धेरैभन्दा धेरै तपस्या गर्नुपर्छ त्यो कयौं जुनीको पछि चाहिँ हामीले गर्दै गयो सिक्दै गयो बुझ्दै गयो भयो भने चाहिँ हामीले त्यो प्राप्त नहुने होइन प्राप्त हुन्छ हैन तर त्यो धेरै कठिनाइ र हामीभन्दा धेरै टाढाको कुरा हो र हामीले बरु आफ्नो वरिपरि नजिकको कुरा गर्नुपर्दा हैन त्यसले हामीलाई थोरै भए पनि एउटा चाहिँ सन्देश मिल्न सकोस् थोरै भएन हाम्रो आत्मबल बढ्न सकोस् हैन थोरै भएन हामीले यसमा त्यसको बारेमा केही जानकारी पाउन सकोस् थोरै भए पनि हामी कसैको भलो गर्न सकोस् र थोरै भए पनि आफूले क्षणिकको लागि भए पनि सुख रहन सकोस् आफूले शान्ति दिलाउन सकोस् हैन त्यो प्रति चाहिँ हामीले अलिकति जोड दियौं भने हैन हामीले क्षणिक सुख भए पनि अथवा सुख शान्ति नै भनौँ हैन त्यस्तो पनि हामीलाई अब त्यति पाए पनि हाम्रो अब सौभाग्यकै कुरा हो नि त है त्यही भएर हामीले नजिकै कुरा गरौँ हैन अब नजिकै कुरा गर्दाखेरि अब जस्तो हामीले अब दुःख भनेको एउटा फल हो हैन त्यो फल कसरी फल्यो त भन्दाखेरि उसको आफ्नै कारण छ आफ्नै हेतु छ है त्यसको हेतु कारण के हो त भन्दाखेरि अहिले हामीले भइरहेको छ हामीलाई आइरहेको छ राग द्वेष मोह घमण्ड हैन अब इत्यादि अरु के छ ईर्ष्या है अहंकार अनि अब जलन इत्यादि अकुशल सोच भनौँ न है अनि आइरहेछ अझ हामीले त्यसलाई खासै राम्रो ढंगले पनि थाहा पाइरहेको छैनौँ हामी है एकदम प्रतिस्पर्धा एकदम नकारात्मक सोच है तर त्यो चिजहरुलाई हामीले नकारात्मक सोच हो त्यो एकदमै गलत हो भनेर नि थाहा छैन के हामीलाई हामी सामान्य रूपमा लिइरहेका छौँ यिनीहरूलाई मानौँ केही म उपमा अथवा उदाहरण साथ भनौँ कसैले आएर मलाई धेरै गाली गलोच गर्यो अब हामीलाई के हुन्छ रिस उठ्छ हामीलाई हैन मैले केही गल्ती नै गरेको छुइनँ मलाई आएर यस्तरी भन्यो भनेर चाहिँ अब हामीले त्यसलाई धेरै उले 1% भन्यो भने हामीले 10% हाम्रो मनले खेलाइदिइसकेको हुन्छ हुन गाली गलोच 1% मात्रै पाएको छु कि हामीलाई एक्जाम्पल हैन मैले एउटा उदाहरण चाहिँ तर हाम्रो मनले चाहिँ हामीले त्यसलाई उत्तर चराव गरेर 10% बनाइसकेको हुन्छ त्यति हामीले आफ्नो मनले बोलिसकेको हुन्छ मलाई हेपेर बोल्यो अथवा मलाई त्यो गर्यो मलाई नै किन भन्यो हैन मैले त उसको केही बिगारेको छैन भनेर अब यसको चाहिँ रिभेन्ज कसरी लिउँ मैले कहिले उसलाई ठिक पारौँ भन्ने जस्तो त्यसले चाहिँ हामी चाहिँ महिनौं वर्षौं गए पनि त्यो बिर्सेको हुँदैन कि हामीले त्यसलाई चाहिँ झन्झन गडाइ झन् त्यसलाई वेट बढाएर हामीले चाहिँ त्यसलाई चाहिँ स्वीकारिरहेका हुन्छौँ
त्यसले गर्दा मानौँ न हाम्रो मनमा पनि शान्ति मिल्छ हैन हामी आफूले जलाइरहेको हुन्छ कि आफूले दुःखको माथि दुःख त्यो दुःख बढाइरहेको हुन्छ क्षणिकको लागि पनि हामीलाई आत्मशान्ति छैन त्यो चिजले गर्दाखेरि है क्षणको कुरा गरौँ अझ हामीले जन्मको कुरा गर्ने हो भने नि है जस्तै अब अहिलेको दुःख पाएका दुःखहरू चाहिँ हामीले फल हो त्यसको आफ्नो भ्यू छ भने अघि कुरा गरिसक्यौँ त्यो जस्तै गरेर अहिले हामीमा भएको यो रिसर यो रागहरू जुन अहिले हामीले बोकिरहेका छौँ गरिरहेका छौँ ती चिजहरू पनि फेरि हाम्रो पूर्ण जन्मको लागि फेरि हामीले भ्यू छरिरहेका छौँ है त्यसरी चाहिँ हामीले चाहिँ अब अहिले हामीले राग रेग द्वेष जे मोह जे गरे पनि हैन जे हाम्रो मनमा आए पनि हैन यी कुराहरू नै हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो पूर्ण जन्मको लागि पूर्ण जन्मको अब दुःखको चाहिँ बिउ यसरी हामीले जन्म चाहिँ यसरी हामीले बिउ छर्दै त्यसको फल फल्दै फेरि बिउ छर्दै त्यसको फल फल्दै है हामीले चाहिँ हाम्रो जन्म मरण गरेर चाहिँ हामीले यो दुःखहरू चाहिँ हामीले बोकिरहेका अब हामीले धेरै अब हाम्रो जुनी हामीले बोके पनि सक्यौँ र अझै पनि हामीले यी चिजहरू छिनेर यी चिजहरूलाई त्याग गर्नेको प्रयास गरेनौँ यी चिजहरूमा नै हामी चाहिँ भुलेर बस्यौँ भने फेरि हाम्रो यस्तै नै स्थिति यस्तै नै त हो हैन हामी कहीँसँग जिउँछौँ अब हामी कसै पनि मरण हुँदैन भने त हामी कसैलाई छैन अब अघि पछिको अलिकति कुरा हो हैन त्यो पनि हाम्रो अब कर्मको फल नै हो कुनै सानै वर्षमा मरेर जान्छन् कुनै एकदमै बुढाबुढीसम्म पनि अब आयु लामो भएर पनि हुन्छ हैन त्यो पनि अब आफ्नो कर्मको नै फल हो है हो त्यसरी चाहिँ हामीले चाहिँ के भनौँ अब बिउहरू पनि फेरि अहिले हामीले छरिरहेको छ कि है त्यो बिउहरूले चाहिँ हामीले क्षणको लागि पनि हामीलाई खुसी दिन सक्दैनौँ र त्यो पछिल्लो हैन हाम्रो पूर्ण जन्मको लागि पनि फेरि हामीले बिउ छरिरहेका छौँ त्यसले केही फाइदा गर्दैन रहेछ नि है हालको लागि पनि त्यसले फाइदा गर्न हामीलाई सुख दिएको छैन त्यसले हामीलाई शान्ति दिँदैन र पूर्ण जन्मको लागि त भन्नै परेन फेरि बिउ छर्यौँ हामीले र यसको फल त हामीले अवश्य पाइन्छ यसको फल के त भन्दा दुःख नै हो है त्यस कारणले यी चिजहरूले चाहिँ हामीले बुझेर कसैले आएर हामीलाई गाली गलोच गरे तापनि हामीले यो चिजहरू चाहिँ बुझेर न उसले मलाई केही भ्रम त भयो कि उसले नजानेरै भन्यो कि ठिकै छ नि उसले भने तापनि अब के भन्छ हुन त हामीलाई त क्षणिक त रिस उठिहाल्छ नि हामी पनि सामान्य भएको कारणले होइन भन्दाखेरि रिस उठ्यो अरे अब हामीलाई एकदमै रिस उठ्यो हामीले रिएक्सन पनि दियो हामीले केही झै झगडा पनि गरिदियो तर त्यो चिजहरूले चाहिँ हामीलाई मनमा राखेर कि हाम्रो स्वभाव चाहिँ यो रहेछ नि कहिल्यै बिर्सिनु हुँदैन है भने जस्तो गरेर हामीले चाहिँ यो कुराहरू चाहिँ कयौँ साल गए पनि हामीले यत्रो बोकेर बस्छ नि हामीले होइन एउटा सम्पत्ति नै हो जस्तो गरेर है हामीले बोकेर बस्छौँ नि त हो त्यस्तो चिजहरू चाहिँ हामीले एकदमै छाड्नु पर्यो कि है अब हामीले चाहिँ अब के भनौँ अब हामीलाई चाहिँ गाली गलोच गर्दाखेरि त अब रिस पनि हामीलाई झटक्क त हाम्रो रिस उठिहाल्छ अब रिसै उठ्नु हुँदैन भन्ने कुरा त होइन किनकि हामीले हुन त यो रिस भन्ने चिज त त्याग गर्ने चिज त हो तर हामीले क्षणमा त त्याग गर्न सक्दैनौँ होइन यसलाई बिस्तारै बिस्तारै अघि भने जस्तै धेरै तपस्या धेरै चाहिँ हामीले साधना गरेर बल्ल हामीले सक्ने चिज हो हामीले यस्तो तर हामीलाई अहिले चाहिँ त्याग त गर्न नसके तापनि यसलाई कसरी कम गर्ने कसरी यसलाई अलिकति भए पनि कन्ट्रोल गर्ने अलिकति भए पनि यसलाई कसरी चिन्ने त है म आफूलाई कसरी थोरै भए पनि माया गर्ने त मेरो मनमा थोरै कुरा भए पनि कसरी खेल्ने त भन्ने प्रति चाहिँ हामीले अध्ययन गर्नु पर्यो हामीले चाहिँ अभ्यास गर्नु पर्यो हैन हाम्रो व्यवहारमा यो चिजहरू ल्याउन सक्नु पर्यो है थोरै कसरी घटाउने भन्ने चाहिँ हामीले त कहिले सोध्दैनौँ कि थोरै कसरी घटाउने हामीमा एकदमै के भनौँ घमण्ड भनौँ न है एकदमै के भन्नु अब अहङ्कार भएको कारणले चाहिँ म अघि नै हुनुपर्छ है मलाई यस्तो भने मैले एउटा के भन्नै पर्छ है नत्र मलाई साह्रै नै हेर्छ है भन्ने खालको झन् के उल्टो सोच के हाम्रो है त्यसो हुँदा त यो सबै अज्ञानताको कारण भगवान बुद्धको हामीले दर्शन लिन नसकेको कारण नजानेको कारण चाहिँ हामी यसरी नै संसारमा यसरी नै हामी छलोकमा घुमेर बसेका छौँ जस्तै मानव भगवान बुद्धले उहाँले बुद्ध त किन प्राप्त गर्नुभयो उहाँले यो चिजहरू जान्यो यो मार्ग चाहिँ राम्रो होइन यो मार्गले मलाई दुःख दिन्छ मलाई यो छ लोकमा दुःखको लोकमा मलाई यो दुःखको संसारमा मलाई भ्रम बनाइन्छ भनेर उहाँले यो चिजहरू त्याग गर्नुभयो त उहाँले बुद्धता प्राप्त गर्नुभयो सुख शान्तिको मार्ग उहाँले प्राप्त गर्नुभयो र अहिले उहाँ बुद्धता हुनुभयो तर हामीले यो अध्ययन नगर्दा हामीले यो चिजहरू चाहिँ उल्टो स्याक्क सोच हाम्रो चाहिँ हाम्रो त है कसैले के भने रिसाइहाल्नुपर्छ है त्यसलाई जवाफ लगाइहाल्नुपर्छ है होइन त्यसलाई के भयो भने यसको रिभेन्ज होइन यसलाई बदला लिनु परिहाल्छ है भन्ने खालको है
त्यस्तो उल्टो सोचको कारणले हामीले अहिले दुःखमा दुःख दुःखमा दुःख हैन हाम्रो त्यसरी चाहिँ हामी भोग्नु परिरहेका छौँ है। त्यही भएर चाहिँ हामीले कसरी यो चिजहरूबाट चाहिँ यो दुःखको कारणहरू है अब सबभन्दा दुःखको कारण भन्ने नै अब समग्रमा भन्नुपर्दा आफ्नो क्लेशहरू भनौँ न, अकुशल सोचहरू। सोच मात्र होइन हाम्रो अब यो अकुशल कर्म अथवा कुशल कर्म गर्नुलाई चाहिँ हामीले चाहिँ टिबेटमा लु nga ही भन्छ, कुसुम भन्छ यसलाई है। हामीले आफ्नो शरीरबाट, आफ्नो वचनबाट, आफ्नो चित्तबाट, यो तीनैबाट है, यो तीनैबाट हामीले कुशल कर्म पनि गर्न सक्छौँ, अकुशल कर्म पनि गर्न सक्छौँ। तर यो तीन मध्ये चाहिँ सबभन्दा सजिलो गरेर है कुशल कर्म गरोस्, कुशल सोचोस्, अकुशल सोचोस् अथवा केले एकदमै टाठो बाठो हुन्छ भन्दाखेरि चित्तबाट है, हाम्रो सोचबाट। त्यही भएर हामीले यो सोचलाई चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्ने, किनकि सोचलाई कन्ट्रोल भइसकेपछि हाम्रो वचन र हाम्रो यो शरीरको व्यवहार त अटोमेटिक भएर जान्छ है। हामीले अहिले जे पनि बोल्छ अथवा जे पनि व्यवहारमा केही एक्सन दिन्छ नि त हामीले, त्यो कसले हाम्रो प्रेसर दिन्छ भन्दाखेरि हाम्रो आफ्नै चित्तले, तिमीले यो गर है, तिमीले यो बोल है भनेर पहिला हाम्रो चित्तले बुझाउँछ हामीलाई, र त हामीले त्यो एक्सन अगाडि आउँछ है। त्यही भएर अहिले हामीले सोचको कुराहरू धेरै, आफ्नो चित्तको कुराहरू धेरै है, हाम्रो चित्तलाई बुझाउनुपर्छ, चित्तलाई चाहिँ सिकाउनुपर्छ, धर्म दर्शनमा लगाउनुपर्छ, कुशल सोच गर्नुपर्छ, सकारात्मक सोचमाथि हामी अघि बढ्नुपर्छ भन्ने कारण त्यो हो कि यो शरीर र यो वचनबाट केही नहुने होइन, त्यसले पनि हुन्छ, त्यो पनि डरलाग्दो त हो। तर सबैभन्दा डरलाग्दो चाहिँ हाम्रो आफ्नै चित्तलाई। त्यही भएर चित्त शुद्ध बनाउनुहोस् भनेर सधैँ हामीलाई भन्नुको कारण, किनकि यो चित्तबाट चाहिँ हामीले धेरै चाहिँ अब हामीले चाहिँ उहाँको दर्शन ज्ञान नलिइसकेपछि हामी एउटा अज्ञानतामा, हामी एउटा भ्रममा फसिसकेपछि अनि हामी ठ्याक्कै उल्टो सोचहरू है, जुन त्याग गर्नुपर्ने चिज हामी त्याग गर्न जानेनौँ, र जुन चिज चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्ने होइन, हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने त्यो चिजहरू चाहिँ हामी त्यो गर्न जानेनौँ। त्यो नजानेको कारणले हामीले ठ्याक्कै हाम्रो अब गराइ नमिलेको कारण अहिलेसम्म पनि हामी अब यो दुःखको लोकमा छौँ र यो दुःख भोगी पनि रहेका छौँ है। त्यही भएर चाहिँ हामीले अब त्यो भन्दाखेरि हामीमा दुःख आइपर्छ, नपर्ने होइन। तपाईँहरूलाई पनि अब आफ्नो ठाउँमा आफ्नो ढङ्गले दुःख परिरहे होला, अब हामीलाई पनि त्यस्तै हो, किनकि हामी सबै अहिले मनुष्य लोकमा छौँ, एउटा मानिसको रूपमा हामी जन्मिरहेका छौँ होइन। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ अलिकति चाहिँ स्वीकार्न सक्ने कि है, दुःख त हुन्छ तर त्यसलाई अघि भने जस्तै 10 गुणा बढी चढाएर होइन कि, थोरै पनि ठिकै छ नि त, मैले नै गरेको फल रहेछ, मैले नै मेरो पूर्व जन्ममा मैले केही नै गरेर त मैले अहिले भोग्नु परेको रहेछ। जुन मलाई परेको दुःख उसलाई परेन, पर्यो भने सबैलाई पर्नुपर्ने, हामी सबैलाई यो दुःख परेन, यो दुःख मलाई नै पर्यो, ताकि किनकि मैले नै मेरो पूर्व जन्ममा केही मेरो अकुशल कर्मको द्वारा मैले नै केही नजानेको कारणले चाहिँ अहिले मैले भोग्नु पर्यो भनेर चाहिँ आफूले त्यो विचारहरू होइन, त्यो अध्ययन चाहिँ हामीले गर्न सक्यो अथवा त्यो चिज हामीले बुझ्न सक्यो भने त थोरै भए पनि है दुःख त लाग्छ, पीडा त हुन्छ, तर थोरै कम गर्न चाहिँ हामीले सकिन्छ कि जस्तो लाग्छ मलाई जहाँसम्म है। त्यो चिजहरू नभए भने हामीले चाहिँ अब दुःख त लाग्छ, तर धेरै भन्दा धेरै दुःख उत्तर चढाव है, हामी हरेक चिजमा चाहिँ हाम्रो त्यो व्यवहार छ कि है। त्यही भएर चाहिँ दुःख आइपर्दा पनि हुन त भन्छ नि, हामी दुःख पर्दा पनि धेरै नआत्तिनु भनेर होइन, अनि सुख हुँदा पनि धेरै नमात्नु भनेर हामी भनाइमा त्यसरी भनिन्छ नि त। सुख भएर पनि हामी अब हामीलाई क्षणिक सुखहरू पनि हुन्छ, किनकि अहिले पनि हामी मानौँ न, हामीले अहिले राम्रो कुशल कर्महरू पनि त हामीले गर्छौँ नि, हामीले सधैँ अकुशल कर्म नै गरिराख्ने त होइन। अहिले नै मानौँ न, हामीले कसैले कति राम्रो दुःखलाई दान गर्ने, दुःखलाई सहयोग गर्ने अथवा राम्रो राम्रो कला कार्यहरू पनि हामीले गरिन्छ होइन, त्यसको फल पनि आफ्नै ढङ्गको हुन्छ, सुख हुन्छ होइन। त्यो कसैले अहिले एकदमै के भन्नु अब सोचेको जस्तै हुने होइन, अथवा राम्रो होइन, अब एकदमै प्रगति हुने होइन, सोचेको पनि भइरहेको पनि पनि छन् होइन। हामीले आफूमा पनि भिज्न सक्छौँ, अरूलाई हेरेर पनि हामीले जान्न सक्छौँ है। त्यसरी के अब फलेको फुलेको पनि त हामीले देख्न सक्छौँ होइन। त्यो किन त भन्दाखेरि चाहिँ उहाँहरूले गर्नुभएको आफ्नै कर्मको फल। जस्तै मानौँ अहिले म सानैदेखि अब हुन त मेरो 7 जना दाजुभाइ दाइ दिदीहरू हुनुहुन्छ, म घरमा सबभन्दा कान्छी छोरी होइन। अब म सानोदेखि म आनी बने होइन, मैले यही फिल्डमा अध्ययन गरेँ, मैले जे छ मलाई नै छ, त्यो मेरै अब कर्मको फल हो
हैन। मेरो बाबा आमालाई कहिले पनि यसरी छुट्याएर कुनै छोरीलाई यसरी पढाउँछु, कुनै छोरीलाई के गराउँछु भन्ने त थिएन नि त। मेरो बाबा आमाको लागि त हामी सबै सन्तान बच्चाहरू त एकै थियो, तर कोही कहाँ छ कोही कहाँ छ, अब त्यस्तो फरक ढङ्गको छ नि त हैन। त्यो किनकि बाबा आमाको मन त एउटै हो नि त छोराछोरीमाथि, तर छोराछोरीको आफ्नो भाग्यले गर्दाखेरि कोही कहाँ पुगिन्छ, कसले के अध्ययन गरिन्छ, कसले कस्तो कर्म गरिन्छ, त्यो आफ्नो कर्मको फल हो नि त हैन। त्यसो गरेर हामी जहाँ छौँ, कसरी जन्मेछौँ, कहाँ जन्मेछौँ हैन, कस्तो रूपमा जन्मेछौँ, कस्तो दुःखहरू अहिले बोकिराख्नु परेको छ, अथवा कस्तो कर्महरू हामीले गरिराख्नु परेको छ हैन, त्यो सबै यो के भन्छ अब पुण्य भनौँ। अब हाम्रो पहिला जन्म भन्दाखेरि अलिकति सजिलो है। त्यसो हाम्रो पहिलो जन्ममा चाहिँ, किनकि हामीले अब यो बुद्ध भगवानको सिद्धान्त अनुसारले चाहिँ हामीले यो जन्मको कुरा गर्छौँ, किनकि उहाँले पनि बुद्धता प्राप्त गरेको एकै जन्ममा प्राप्त गर्नुभयो। उहाँले कैयौँ जन्म है, कैयौँ जन्ममा चाहिँ पुण्यहरू कमाएर चाहिँ त्यसरी चाहिँ पछि अब अन्त्यमा गएर चाहिँ उहाँले बुद्धता प्राप्त गर्नुभएको होइन। त्यसै गरेर चाहिँ हामीले चाहिँ यो दुःखको बारेमा चाहिँ होइन, दुःखहरू आइपर्दाखेरि चाहिँ यो दुःख चाहिँ एउटा कारणवश भएको रहेछ। यो कारणहरू चाहिँ के रहेछ त भन्दाखेरि हामीले छ कि टिबेटनमा चाहिँ म्योनमोङ भन्छ है, क्लेश भनेको म्योनमोङ भनेको है। के हो त क्लेश भन्दाखेरि जुन हाम्रोमा यो अकुशल कर्महरू, अकुशल सोच, अकुशल विचार, अकुशल व्यवहारहरू छ नि त है, त्यो के हो त भन्दाखेरि जस्तै हामीमा अब राग है, द्वेष, मोह, अनि त्यहाँबाट के हो घमण्ड, डाह, प्रतिस्पर्धा अथवा धेरै यस्तो इत्यादि चिजहरू छन्। यिनीहरूलाई हामीले सामान्य नलिउँ है, हामीले यसलाई एकदमै सामान्य लिन्छ कि केही चिजलाई हामीले चाह्यो भन्ने यो चाह्यो जस्तो हुन्छ नि हामीमा त होइन। अब त्यो चाहेर मैले चाहेर के बिग्रियो त भन्ने जस्तो पनि हुन्छ नि त है। हो त्यस्तो गरेर हाम्रो त्यसरी चाहिँ हामी भ्रममा फसिरहेका हुँदो रहेछौँ है। यिनीहरू हाम्रो सामान्य कुरा चाहिँ होइन रहेछ, हामीले दुःख दिनेको जरा चाहिँ रहेछ। जुन अहिले हामी बोकिरहेको दुःख छ नि त्यसको जरा रहेछ, एकदमै डरलाग्दो पो रहेछ यिनीहरू। त्यही भएर चाहिँ यसलाई हामीलाई एकदम सामान्य रूपमा नलिएर चाहिँ यसलाई पनि हामीले चाहिँ एकदम अध्ययन गरेर होइन, यो राग द्वेष मोह इत्यादि चिजहरूलाई जुन कहाँ छ त, कहाँबाट आयो भन्दा आफ्नै सोच विचारबाट आयो यो चिज, कहीँ बाहिरबाट होइन, कसैले गर्दाखेरि होइन है। बाहिर रूपी भनेको त एउटा कारणवश मात्र हो। हामीले केही फल फलाउनको लागि सबभन्दा महत्त्वपूर्ण के हो त भन्दाखेरि त्यसको बिउ चाहिँ हो नि त है। अब केही फल फलाउँदा अब त्यसको मेन जरा, मेन चिज महत्त्वपूर्ण भनेको बिउ हो, र बिउ सँगै कारणवश जस्तो पानी इत्यादि, अब घाम पानी हावाहरू पनि त चाहिन्छ होइन। त्यो त एउटा कारण मात्र हो कि। त्यसो मेन चाहिँ बिउ भएको कारण, मेन चाहिँ अब अहिले हाम्रो दुःखको बिउ पनि हाम्रो आफ्नै अकुशल सोचहरू चाहिँ क्लेशहरू। यही कारणले नै हामी अब अहिले दुःख भोग्नु परेको है। त्यही भएर यो चिज हामीले चाहिँ एकदमै राम्रोसँग चाहिँ अब हामीले अहिले 1-1.5 घन्टा कुरा गरेर सजिलै बुझ्न सक्ने त होइन होइन। तपाईँले अझै अध्ययन गरेर होइन यसलाई चाहिँ अब पहिला अब हामीले टिबेटनमा गोम्सुम भनिन्छ है, भन्ने थेबा भनेको चाहिँ श्रवण गर्नु, सुन्नु है। सुनेर मात्र पुग्दैन कि, त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि सम्भा भन्छ टिबेटनमा। सम्भा भनेको चाहिँ चिन्तन मनन गर्नु। जुन चिज हामीले सुन्यौँ, हामीले बुझ्यौँ, त्यो चिजलाई चिन्तन मनन फेरि त्यो चिज हो कि होइन, त्यो चिज भगवान बुद्धले भन्नुभएको यी उपदेशहरू ठिक छ कि छैन, साँच्चै नै हो रहेछ कि होइन रहेछ भनेर हामीले धेरै यसलाई चाहिँ चिन्तन मनन गर्नुपर्ने हुन्छ। र चिन्तन मनन गरिसकेपछि त्यसलाई सोच्दा हामीलाई एउटा यसको अर्थ त बुझिन्छ नि त। हामीले बुझेपछि त्यसलाई चाहिँ व्यवहारमा ल्याउनुपर्छ है, अभ्यास गर्नुपर्छ। त्यसलाई चाहिँ गोम्बा भन्छ, हामी गोम्बा भने ध्यान गर्नु, अथवा त्यसलाई चाहिँ व्यवहार अथवा त्यसलाई अभ्यास गर्नु हो। यसरी चाहिँ हामीले चाहिँ यी भगवान बुद्धका वचनहरू, दर्शनहरूलाई हामीले यसरी दर्शन गरेर है, त्यो एकचोटि सुन्यो फेरि त्यो हुने होइन। किनकि हाम्रो यो मन चित्त कस्तो कडा छ कि है, एकदम चलाक हो कि, एकदम के गर्छ के गराउँदैन, हामीलाई कहाँ पुऱ्याइदिन्छ हामी आफैलाई थाहा छैन कि है। त्यसको लागि हामीले आफ्नै चित्तलाई चिन्नु पर्ने रहेछ, आफ्नो चित्त बुझ्नु पर्ने रहेछ र बुझाउनु पर्ने रहेछ हामीले है। अरू बाहिर टाढा जाने होइन रहेछ हामीले बुद्ध दर्शन गर्नलाई है। बुद्ध दर्शन गर्नलाई सबैभन्दा पहिला आफ्नो चित्तलाई बुझ्ने है, किनकि यो चित्त साह्रै नै चञ्चल छ। यस्तै चञ्चल छ कि हामीलाई नरक लोकसम्म, दुःखको संसारसम्म पुऱ्याइदिन्छ हामीलाई
तर हामीले त्यो चिज नबुझेर त्यो चिजमा भ्रम फैलेर अनि योलाई चाहिँ हामीले फेरि एकदम मानेर उसको पछि लागेर बसिरहेका छौँ के उसले राग गरेर उसले दोष गरेर उसले के रिसाउ सबै गरेर हामी त्यो पछि लाग्दैछौँ है अब हामीले यो पछि नलागेर योबाट हामीले थोरै भए पनि कसरी ब्याकअप गर्ने है थोरै भए पनि कसरी यसलाई कम गर्ने है भन्ने जस्तो सोचहरू चाहिँ हामीले बार सोच्नु पर्यो आउँछ हामीलाई नआउने होइन हामीलाई कमन आउँछ हामीलाई केही राम्रो केही हामी अरूभन्दा अलिकति केही भयो भने हामीलाई कमन अफकोर्स आइहाल्छ नि हामी मनुष्य त हो पृथक जन्तु हो त्यो आउँदैन भनेको होइन कि त्यो आउनलाई पुरा त्याग गर्नुपर्छ मोक्ष प्राप्त गर्नुपर्छ त्यो हामीले अहिले सकिरहेको छैनौँ त्यही भएर आउँदाखेरि हामीले चिन्नु पर्यो कि यो त घमण्ड हो है यो घमण्ड चिज राम्रो होइन है मलाई दुःख दिनेको यो बिउ हो है यो जरा हो है भनेर चाहिँ चिनेपछि अनि यो त मैले गर्नुहुन्न यसलाई त मैले कम गर्नुपर्नेछ भनेर चाहिँ हामीले आफ्नो मनलाई त्यसरी सिकाउने त्यसरी बुझ्ने है त हो त्यस्तै गर्दै गयो भने अब मान्छे त हो अब सिकेर बुझेर त जानिन्छ नि त जसले पनि होइन हो त्यसरी चाहिँ हामीले आफ्नो मनलाई यसरी सिकाउँदै जाने कि ताकि अहिले भन्नु खोजेको फेरि घमण्ड गर्ने हुँदैन घमण्ड आउँदैन रिस आउँदैन भनेको होइन आउँछ हामीलाई पनि अफकोर्स आउँछ अहिले कसैले के भन्यो भने हामी कसैले हामीलाई यसो उचालिदियो भने हामी फुरुङ्ग भइहाल्छौँ कसैले केही खसालिदियो भने हामी दुःखी भइहाल्छौँ अफकोर्स हामीलाई पनि त्यही हो कि तर पनि हामीले पनि अहिले प्रयास गर्दैछौँ है खुसीमा पनि मात्ने होइन कि दुःखीमा पनि आत्तिने होइन भने त्यो प्रयासमै छौँ हामी पनि लाग्छ होला तपाईँहरूलाई अनिलहरू त घुम्बामा बसेर कपाल काटेर लुगा यस्तो लगाएर सबै त्याग गरिसक्यो लाग्न सकिन्छ तर त्यो होइन हामीलाई पनि हुन्छ त्यस्तै हो है सानो कुरामै खुसी हुन्छ सानो कुरामै दुःख हुन्छ कसैले के भने पनि रिस उठिहाल्छ कसैले के भने पनि खुसी लागिहाल्छ त्यो सामान्य हाम्रो यो स्वभाव मात्रै हो तर के गर्नु पर्यो भने त्यसमा हामी मातेर बस्नु भएन कि त्यो चिज चाहिँ होइन है ठिक होइन है तिमीले गरेको व्यवहार चाहिँ ठिक होइन है आफूले खसाल्नै मार्ग है यो त खसाल्ने पन हो है भनेर चाहिँ आफूले अलिकति होसमा उठाउने कि हामी त्यो मातेर बस्यो भने फुल होसमा छैन कि हामी है त्यही भएर हामी यो होसबाट अलिकति पनि बिउजेर यो चिज त राम्रो चिज होइन भनेर आफूलाई सम्हाल्ने सिकाउने दर्शन गराउने त्यो मार्गमा चाहिँ हामी लाग्नु पर्यो अब जे आए पनि घमण्ड नै आओस् इच्छा नै आओस् अहङ्कार नै आओस् जे आए पनि हाम्रो आउँछ होइन अरूलाई के अलिकति अरू आफूसँग केही छैन अरूसँग चाहिँ प्रतिस्पर्धा आइहाल्छ नि उसलाई त्यस्तो छ मलाई त्यस्तो छैन मलाई पनि यस्तो हुनु पर्यो भन्ने आइहाल्छ नि हामी सामान्य त छौँ तर त्यो माथि हामी दौडेर जाने आउँदाखेरि यो चिज त हुँदैन अब हामीले सोचेर पनि त पाउँदैन नि उनीहरूलाई यस्तो रहेछ उहाँले त गाडी किनेछ मैले पनि त्यस्तो गाडी किन्नु पर्यो उहाँले गाडी किनेको त्यो गाडी आफ्नै कर्मको फल हो है हामीले त्यो कर्म गरेको छ कि छैन हामीलाई थाहा छैन त त्यो आशा लिएर अनि त्यो अब आशा लिएको अनुसारले त्यो जुट्यो भने त ठिकै छ खुसीकै कुरा हो त्यो जुटेन भने आफूले कति दुःख दिने अब त्यो कति दुःख बोक्ने अब नमरुन्जेल त्यो दुःख बोक्नुपर्छ हामीले खासै त्यसमा केही लाभ फाइदा छैन नि होइन सामान्य दुःख हामीलाई आइपरिरहेको छ तर हामीले अज्ञानताको कारण त्यसलाई चाहिँ 10 गुणा बढी 100 गुणा नै बढी हामीले बोक्छौँ क्या त्यो दुःख है त हो त्यसरी चाहिँ हाम्रो यो सोचहरूलाई हामीले अलि भए पनि कसरी चाहिँ कम गर्ने भन्ने मार्गमा चाहिँ हामी जुट्नुपर्छ यसले गर्दाखेरि हामीले थोरै भए पनि होइन सुख शान्ति चाहिँ है हामीले मिल्न सक्नेको एउटा सम्भावना भनौँ न यो त एउटा प्रयास हो होइन एउटा अभ्यास गर्नेको एउटा तरिका अथवा अभ्यास नै हो त्यसरी गर्नुपर्छ र हामीले त्यस्तो गरे चाहिँ कस्तो सोच चाहिँ गर्ने त होइन कस्तो सोचमा चाहिँ अब अहिले मैले जति कुरा गऱ्यौँ यो सोचहरू त्यो सोच अथवा त्यो कार्य अथवा त्यो वचनहरूबाट कम गर्नेको कुराहरू मैले गरेँ अब हामीले चाहिँ कुन कुराले चाहिँ अघि बढाउने त होइन मान्छे त सोच्नु त केही सोचिहाल्छ बिना नसोचेर केही नसोचेर त हामी बस्दैनौँ बस्न पनि सक्दैनौँ अब हामीले कस्तो सोचलाई त अघि बढाउने भन्दाखेरि अब ठ्याक्क आउँछ माया ममताको कुराहरू है अरूलाई भलो गर्ने कुराहरू अब मानौँ न अब कसैले हामीलाई नराम्रो भन्दाखेरि हामीले अब क्षणिक त हामीलाई रिस उठिहाल्छ मैले अघि भने हामीले रिस त्याग गर्न सकेको छैन हामीले रिस उठिहाल्छ तर हामीले त्यो मान्छेलाई घृणा नगर्ने कि हाम्रो बानी त्यो छ नि त मलाई हेप्यो मलाई खसारीले बोल्यो मलाई त्यो गर्यो अब यो मान्छे त मेरो दुश्मन नै हो मलाई यो मान्छे देखेर रिस उठ्छ खालको फेरि त्यो भावनाहरू हाम्रो अफकोर्स जाग्छ नि त त्यो चाहिँ हाम्रो एकदम गलत सोच है हामीले कसैलाई त्यस्तो आधारमा नहेर्ने सबैलाई माया ममता नै है किनकि हामी पनि आफ्नो ठाउँमा त गलतै छौँ नि उसले भनेको कुराले हामी सही ढङ्गले लिन जानेनौँ नि त होइन हामीले पनि त रिस उठ्यो नि त
त्यही कारणले हामीले एकअर्कामा मान सम्मान, माया, ममता त्यो रूपलाई हामीले अघि बढाउनै सक्यो भने, हैन, अघि बढाउँदै लग्न सक्यो भने हामी अब कसैलाई लाग्न पनि सक्छ अब हामी अज्ञानताको कारणले कसैलाई उता मान सम्मान गर्यो भने म त तल पो हुन्छ कि, हैन, म त अलिकति केही न हुन्छ कि, तल पो खस्ने हो कि भन्ने डर हुन्छ, मान्छे हुन्छ। तर त्यो खस्दैन त्यो, है, त्यो केही फरक पर्दैन, हैन। हामीले त किनकि अहिले त हामी त एउटा के भन्छ अब बुद्धको अनुयायीहरू हो नि त हामी त, बुद्ध भगवान त हाम्रो बुद्ध हुनुहुन्छ नि त, हैन। त्यही भएर उहाँले जे सिकाउनु भएको कुरा त हामीले त्यो मार्गमा त हामीले चाहिँ हिँड्न जान्नु पर्यो नि त, हैन। उहाँले कहिले पनि भन्नुभएको छैन हामीले अरूलाई मान सम्मान दिएर हामी तल झर्छौँ है भन्ने, कहिले पनि उहाँले भन्नुभएको छैन। यो चिजहरू हाम्रो मनमै राखेर, हैन, हामीले सबैलाई मान सम्मान गर्ने अथवा माया नै गर्ने, ठुलोलाई सम्मान नै गर्ने, हैन। आफूभन्दा हामीले यो त अब बुद्ध भगवानको वचनमा त हामीले अहिले पनि त हामीले चाहिँ जेनरल पनि हामी यो कुराहरू त गर्छौँ नि, हैन। त्यही भएर चाहिँ हामीले सक्दो माया ममता, हैन, अरूलाई हेर्ने दृष्टिकोण अथवा गर्ने व्यवहारमा चाहिँ हामीले त्यसलाई चाहिँ कसरी अब अरूले नराम्रै गरेर अरूले अलिकति घृणै गरे पनि म माया गर्छु नि, हैन, म माया गर्छु नि, म त घृणा गर्दिनँ नि भन्ने सोचहरूमा चाहिँ हामीले थोरै फेरि अघि बढाउनु पर्यो कि, हैन। हामीले यता जस्तो गर्छ म उता त्यस्तै उत्तर दिन्छु भन्ने हाम्रो स्वभावमा होस्, हाम्रो वचनमा होस्, हामी अलिकति त्यस्तो व्यवहारको हो कि, हाम्रो स्वभाव पनि त्यस्तो छ नि, है। कसैले अब ठिकै छ उसले माया गर्दा म पनि गरिदिन्छु, ऊ रिसाइदिन्छु म पनि रिसाइदिन्छु, के छ र मेरो के जान्छ र, उसको संसारमा जिउरहेछ म मेरो संसारमा जिउरहेछ, के न के को चासो भन्ने खालको त्यस्तो के भन्नु अब सोचहरू हामीमा छ नि त, हैन। यो त केही नयाँ नौलो कुरा होइन नि, मानौँ न हामी आफूलाई अध्ययन गर्नुहोस् न, त्यस्तो गरिरहेको छ कि छैन, त्यस्तो गरिरहेको छ कि छैन, बोकिरहेको छ कि छैन, यो कुराहरू त हामीले के भनौँ बिर्सेका मात्र हो कि, यो टाइम टु टाइम, है, क्षणमा यो चिजहरू हामीमा उत्पन्न भइरहेको छ, तर हामीले यसलाई सामान्य लिइरहेको मात्रै छौँ। त्यही भएर हाम्रो यो सामान्यहरू हामी सामान्य नलिउँ, हामीले एकजनालाई भए पनि दुईजनालाई भए पनि माया ममता जगाउने, यो त मेरो मान्छे हो माया गर्नुपर्छ त्यो होइन कि, सबै जगतको प्राणीहरूलाई। भगवान बुद्धले बोधिसत्वहरूले के भन्नुभएको छ भन्दाखेरि हामीले कयौँ जुनी लिइसक्यौँ र जब जुनी लियो एउटा आमाको कोखबाट हामी जन्मिएका छौँ र अहिले भन्ने हो भनेपछि संसारको सबै प्राणीहरू हाम्रो आमा नभएका कोही छैनौँ भनेको छ उहाँले, बुद्ध भगवान स्वयंले यो भन्नुभएको छ। हरेक जगतको प्राणीहरू हाम्रो फ्यामिली, किनकि अब हामी एउटा आमाको कोखबाट जन्मिन्छौँ, एउटा फ्यामिलीमा परिवारमा हामी जन्मिन्छौँ, हैन। अहिले पनि हामी यो जुनीको सोच्छौँ न, हाम्रो अब एउटा परिवारमा हामी जन्मियो, आफ्नो एउटा आमाको कोखबाट हामी जन्मियो, यसरी अब हामीले जुनी कयौँ जुनी लिइसक्यो कि हामीले संसारको सबै प्राणीहरू त टिबेटनबाट भन्दाखेरि चाहिँ फमा माछी बच्ची क्या मे भन्छ क्या, त्यसको अर्थ हो कि आमा नगरेको कोही प्राणी नै बाँकी छैन। र अहिलेको आफ्नो आमालाई हामी सम्झिउन कति माया लाग्छ र आमाले पनि हामीलाई कति सेवा गर्नुभएको छ, हैन। आमाले पनि हामीलाई कसरी पालन पोषण गर्नुभएको छ, कति माया ममता देखाउनु भएको छ यो जुनीको आमाले। एउटै त हो हाम्रो कयौँ जुनीको आमाले पनि हामीलाई त्यस्तो गर्नुभएको थियो त, हैन। हामी बिर्सेको मात्र हो नि त। त्यही भएर चाहिँ हामीले यो अध्ययनहरू यो कुराहरू चाहिँ हाम्रो मनमा नै लिएर, आफ्नो तनमा नै लिएर चाहिँ अरू प्राणीलाई घृणा गर्नु हुँदैन, सकेसँग माया गरौँ, माया गर्न नसके पनि हानि चाहिँ नगरौँ अथवा घृणा चाहिँ नगरौँ, हैन। सके त माया गरौँ, हैन, सके त अरूलाई फलो नै गरौँ, नसके तापनि घृणा चाहिँ नगरौँ, है। त्यस्तो खालको अब सकारात्मक सोच भनौँ न, हैन, कुशल कर्मको सोच अथवा कुशल कर्मको व्यवहार चाहिँ हामीले कसरी हुन्छ अब दिन प्रतिदिन, महिनौँ वर्षौँ हामीले चाहिँ कसरी चाहिँ अघि बढाउने, हैन, त्यसरी चाहिँ कसरी अध्ययन गर्ने हो, यी चिजहरू, हैन, यी चिजहरूबाट चाहिँ हामीले चाहिँ अध्ययन गर्न सक्यौँ भने हामीले तत्कालै सबै छोड्न, त्याग गर्न सक्ने, तत्कालै सबै लिन सक्ने, गर्न सक्ने त अफकोर्स हुँदैन। मलाई यो कुरा बार तपाईँहरूलाई सम्झाइरहेछु, हैन। हामी सामान्य पृथकजन भएको कारणले त्यति ठिक नै बस्दैन, है, यस्तो चञ्चल भएको कारणले कहिले कहाँ पुगिदिन्छ, कहिले कहाँ झरिदिन्छ। तर पनि फेरि अलिकति भए पनि होसमा आएर भगवान बुद्धको वचनलाई राम्रोसँग निहाल्ने, राम्रोसँग अध्ययन गर्ने, है। उहाँ यति कृपालु दयालु हुनुहुन्छ कि हामीलाई बुद्धत्व प्राप्त गर्नसम्मको पनि उहाँले हामीलाई शिक्षा दिनुभएको छ। हामी आफैले पो अहिलेसम्म यहाँको
त्यहीँ बाँकी भएर उहाँले दिएको त्यस्तो अमूल्य शिक्षा चाहिँ हामीले न पढ्न सक्यौँ, न बुझ्न सक्यौँ, न अध्ययन गर्न सक्यौँ र हामी दुःखको दुःखमा छौँ। उहिलेदेखि दुःखको खानीमा थियो, अहिलेसम्म हामी दुःखको खानीमा छौँ र दुःख भोगिरहेका छौँ, हामीले बोक्नु परिरहेका छौँ हैन। त्यो हाम्रो आफ्नो खुसीले होइन, बाध्यता हो है, आफ्नो कर्मको फल हो। के गरौँ, कसैलाई के दोष दिउँ? दुःख पाउँदा रिसाएर कराएर झर्काएर कहाँ जाने हामी? आफैले गरेको हो। कसैले के गरेको, कसैले रिसाउन जाउँ, कराउन जाउँ, झर्काउन, आफैले गरेको कसैले त्यो चिज सिक्नु पर्यो, जान्नु पर्यो र अलिकति भए पनि शान्त हुन जान्नु पर्यो है। दुःख हुँदाखेरि, धेरै गाह्रो हुँदाखेरि शान्त गरेर बस्ने कि मैले गरेको चिजलाई मै कराएर के फाइदा छ भन्ने चिजहरूबाट चाहिँ हामीले चाहिँ जान्यौँ बुझ्यौँ भने थोरै भए पनि हैन, 1 - 1 भयो भने हामी हुन्छौँ है। त्यसरी चाहिँ हामी यसरी चाहिँ अध्ययन गरेर गयो भने चाहिँ खुसी कसरी मिल्छ, दुःख के रहेछ हैन, थोरै भए पनि सुख कसरी लिने भन्ने चिजहरू चाहिँ आफूले पनि अभ्यास गर्ने र सकेसम्म अरूलाई पनि अभ्यास गराउने है। किनकि हामी यो संसारमा चाहिँ सबैभन्दा अब के भन्छ छे भनौँ न, धर्ममा ठुलो भनेको हामीले चाहन्छौँ कि सेम भन्छ है टिबेटनमा भन्दाखेरि, त्यो चाहिँ बोधिचित्तवाद है। किनकि त्यो भन्न खोजेको कि अरूको भलो गर्ने है, आफूभन्दा पनि अब हुन त आफूलाई आफूलाई प्यारो त छँदैछ हैन, आफूले प्यारो सँगसँगै अरूलाई पनि प्यारो गर्ने है, अरूलाई पनि भलो गर्ने, यो सोचहरू यस्ता सकारात्मक ढङ्गको सोचहरू चाहिँ हामीले अध्ययन गर्दै अलिकति थोरै भए पनि हामीले त्यसलाई चाहिँ बनाउँदै जाने र जुन अघि नकारात्मक सोच, आफ्नै राग द्वेष मोहको सोचहरू जुन थियो, त्यो चाहिँ एउटा तिनीहरू सबै एउटा बिउ भएको कारणले, त्यो नकारात्मक बिउ, त्यो दुःखको बिउ भएको कारण त्यसलाई कम गर्ने। इनकेस हामीलाई सुख चाहियो भने कुरा त्यहाँ पुग्छ। फेरि जसलाई सुख चाहिन्छ र जसलाई दुःख चाहिँदैन, दुःख चाहिँदैन त दुःखको बिउ कम गरौँ। दुःखको बिउले नै अनि दुःखको बिउ कम हुँदै गयो, दुःख कम हुँदै जाने हो। दुःखको बिउ माथि बढ्दै गयो, दुःख बढ्दै जाने हो। सेम टु सेम सुख चाहियो भने सुखको बिउ छर्किँदै जाने हो। जति सुखको बिउ छर्किँदै जान्छ त्यो अनुसारले सुख बढ्दै जान्छ हैन। जतिसम्म हामीले सुखको बिउ कम छाड्छौँ, सुख कम हुँदै जाने हो है। त्यही भएर के चाहना हो त्यो अनुसारले फल हामीले बिउ रोप्न सिक्नु पर्यो। बिउ के हो त भन्दाखेरि अब सकारात्मक सोच नकारात्मक सोच भने तापनि भयो, त्यतिमा त पुरा त हुँदैन, तर पनि अब हामीले मोटामोटी भन्नुपर्दा है त, मोटामोटी भन्नुपर्दाखेरि एकदम सकारात्मक सोच, राम्रो ढङ्गको सोच, एकदमै माया ममताको सोच हैन, अरूलाई भलो गर्ने, हित गर्ने, अब भनौँ न कुशल कर्मका सोचहरू अथवा कुशल कर्मको व्यवहारहरू चाहिँ हामीले कति सक्छ, 1% सक्छ कि 2% सक्छ कि त्यति मात्र भए पनि अब हामीले 100% त हामीले गर्न सक्ने कुरा होइन, 50% पनि गर्न सक्दैन, 40% पनि गर्न, ल मानौँ 1-2%, त्यति चाहिँ मैले कसरी बढाउँ है, त्यति चाहिँ मैले कसरी गरेरै छाडौँ है। यो त गर्नै पर्छ, यो त आवश्यकता छ हैन। हुन त हामीलाई संसारमा अहिले चाहिँ धन सम्पत्ति पनि आवश्यकता हो, नहुने होइन, तर त्यो सँगसँगै मलाई सुख शान्ति पनि त्यतिकै आवश्यकता छ। र यो सुख शान्तिको मार्ग भनेको भगवान बुद्धको दर्शन नै हो, यो धर्म नै हो। जति हामीलाई धन सम्पत्तिको, मैले अघि तपाईँहरूलाई पनि भनि पनि सकेँ होइन, धन सम्पत्ति भनेको हामीलाई एउटा अब के त्यसले सन्तुष्ट चाहिँ दिन सक्दैन हामीलाई है। त्यही भएर चाहिँ सन्तुष्ट दिने, खुसी दिने भनेको हाम्रो यो धर्मबाट नै हुने हो, छेबाट नै हुने हो। त्यही भएर हामीले यसलाई पनि एकदमै महत्त्वपूर्ण ढङ्गले हेरेर यसलाई चाहिँ म कसरी थोरै भए पनि अघि बढौँ, मेरो पूर्ण जुनीको लागि भए पनि मैले थोरै भए पनि मैले संस्कार कसरी रोपौँ भन्ने सोचबाट हामी त्याग गर्नुपर्ने चिज, दुःखको बिउहरू, जराहरू त्याग गर्दै जाने र सुखको बिउहरू हामी छर्दै जाने है। हाम्रो अब भन्छ हामीले टिबेटनबाट भन्दाखेरि चाहिँ लाङदोर भन्छ। लाङदोर भनेको के लिने, दोर भनेको के त्याग गर्ने, यो दुइटा चाहिँ हामीले यसरी बाटो छुटाउन जानु पर्यो है। त्यही अब त्यो धेरै आशावादी, धेरै ठुला सोचहरू हाम्रोमा आउँदा पनि आउँदैन, गर्न पनि सकिँदैन, त्यो आएर त्यति काम पनि छैन होइन। त्यो बिस्तारै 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 सिकेर जाने कुरा हो। जस्तै हामीले पढाइ गर्दाखेरि पनि एबिसिडीबाट नै सुरु गरेका हौँ है। एबिसिडी नजानेसम्म त हामीले त्यो माथि ठुल्ठुलो कुराहरू हामी जानेका होइनौँ। हामी अहिले जति नै, जो मान्छे जति नै विद्वान भएर जति नै जे जाने उनी एबिसिडीबाट नै उहाँहरूले सुरु गरेर नै विद्वान हुनुभएको। त्यो जस्तो गरेर अहिले हामीले धर्मको मार्गमा पनि
सानो सानो चिजबाट हामी सिक्दै गयौँ भने त्यसले अलिकति माथि तर हामीले त्यसलाई चाहिँ सम्भव भने अघि जस्तो भनेको जस्तै हामीले त्यसलाई श्रवण गरेर चिन्तन मनन गरेर अभ्यास गरेर त्यसलाई कहिले भुलाउनु भएन। हामी त्यो माथि थप गर्दै चाहिँ हामीले जानु पर्यो। कहिले गर्ने कहिले छोडिदिने त्यस्तो गर्यो भने हामीले पढाइमा पनि त त्यस्तो हो नि, कहिले पढ्ने कहिले छोडिदियो भने हाम्रो पढाइ त कहिले अघि बढ्न सक्दैन नि त होइन। त्यो जस्तै गरेर हामीले धर्ममा पनि त्यसरी नै हामीले लाग्न सक्यौँ भने अनि हामीले बिस्तारै थोरै चिजहरू भएबाट पनि हामी चाहिँ थोरै खुसी पनि मिल्न सक्ने, थोरै दुःख पनि कम हुन सक्ने त्यस्तो चाहिँ एउटा अब सम्भावना भनौँ न, त्यस्तै नै हो त म भन्दिनँ। किनकि अब मैले पनि केही धेरै जानेको र बुझेको नै छ र होइन, तर पनि जे मलाई लाग्छ होइन, जे मलाई लाग्यो मैले अध्ययन गरेर भगवान् बुद्धको दर्शन गरेर होइन, थोरै मोटामोटी कुराहरू आफूले बुझेको आफ्नो अनुभवसँग तपाईँहरूलाई अब 1 घण्टा जति होला सायद मैले राख्ने प्रयास गरेँ है। त्यही भएर चाहिँ सायद आजको प्रवचनको लागि चाहिँ सायद म यति नै राख्छु है। यति भन्दै अब आजको प्रवचन चाहिँ है म टुङ्गाउँछु र मैले अघि सरलाई पनि भनेको थिएँ कि तपाईँहरूलाई कि यसमा जिज्ञासा अथवा केही प्रश्नहरू छ भने पनि राख्न सक्नुहुनेछ। मैले जानेको बुझेको अनुसारले मैले त्यसको उत्तर दिने प्रयास चाहिँ गर्नेछु। त्यही भएर तपाईँहरूसँग केही जिज्ञासाहरू छ भने राख्न सक्नुहुनेछ। काशीदेलाई धन्यवाद।